डोनाल्ड ट्रम्पले अमेरिकी राष्ट्रपतिको चुनाव जितेका छन्। नोभेम्बर 5, 2024 पछि डोनाल्ड ट्रम्प अमेरिकामा मात्र नभएर विश्वभर चर्चामा छन्। ट्रम्प अमेरिकाको 47 राष्ट्रपति बनेका छन्। यसका साथै उनको नाममा 5 ऐतिहासिक कीर्तिमान बनेका छन्। उनी 2 पटक महाअभियोग लगाइएका पहिलो राष्ट्रपति बनेका छन्। 3 नोभेम्बर 2020 अमेरिकामा राष्ट्रपति चुनावको नतिजा घोषणा गरिएको थियो। उनका प्रतिद्वन्दी डेमोक्रेटिक पार्टीका जो बाइडेनले उनलाई ठूलो मतान्तरले पराजित गरेका थिए र ट्रम्पले 2 पटक राष्ट्रपति पदमा कब्जा गर्ने मौका गुमाए। उनको राजनीतिक करियर पनि सकिएको देखिन्थ्यो। तर नोभेम्बर 5, 2024 ट्रम्पले 2020 पराजयलाई पछाडि छोडेर ठूलो अन्तरले जितेका छन्। उनी अमेरिकाको 47 राष्ट्रपति बन्न लागेका छन्। उनले ठूलो जनादेश पाएका छन् जसले उनलाई थप शक्तिशाली बनाएको छ। ट्रम्पको यो जित ऐतिहासिक भएको भनिएको छ किनभने उनी राष्ट्रपति बनेसँगै पहिलो पटक धेरै कुरा हुनेछन्। 20 वर्षपछि सबैभन्दा लोकप्रिय भोटले जित्ने रिपब्लिकन, सबैभन्दा पहिलो रिपब्लिकन जसले 20 वर्षमा लोकप्रिय भोटले जित हासिल गरेको छ। डोनाल्ड ट्रम्प अमेरिकामा लोकप्रिय भोट जित्ने 20 वर्षीय पहिलो रिपब्लिकन नेता भएका छन्। 2024 अघि 5 चुनावमा कुनै पनि रिपब्लिकन उम्मेद्वारले लोकप्रिय भोट जितेका थिएनन्। अर्थात् उनले इलेक्टोरल कलेजको मत पाए पनि मत संख्यामा प्रतिद्वन्दी भन्दा पछि परेका छन्। यति मात्र होइन, ट्रम्पले आफ्नो पुरानो रेकर्ड तोडेका छन्। सन् 2016 उनले 46.1% मत पाएका थिए, जहाँ 2020 चुनावमा उनीहरूको लागि यो संख्या 46.8% थियो। यो सँगै ट्रम्पले यस चुनावमा 50.7% मत प्राप्त गरेका छन्। यस अर्थमा यो जित उनीहरूका लागि पहिलेको भन्दा धेरै ठूलो हो। पहिलो चुनाव जिते, त्यसपछि हारे, अब फेरि निर्वाचित। ट्रम्पको विजय यस अर्थमा पनि ऐतिहासिक छ कि अमेरिकी इतिहासमा चुनाव हारेपछि राष्ट्रपति व्हाइट हाउस फर्किएको यो 2 पटक हो। यसअघि यो उपलब्धि 132 वर्ष अघि भएको थियो। सन् 1885 1889 अमेरिकाको राष्ट्रपति रहेपछि डेमोक्रेटिक पार्टीका ग्रोभर क्लिभल्यान्ड रिपब्लिकन पार्टीका बेन्जामिन ह्यारिसनसँग चुनाव हारे। 4 वर्षपछि उनले फेरि ह्यारिसन विरुद्ध चुनाव लडे र उनलाई ठूलो अन्तरले पराजित गरे। क्लिभल्यान्ड 22 र 24 राष्ट्रपति थिए। ट्रम्प पहिलो दोषी राष्ट्रपति बन्नेछन्। डोनाल्ड ट्रम्प राष्ट्रपतिको कार्यालयमा पुग्ने पहिलो अमेरिकी राष्ट्रपति हुनेछन् जस विरुद्ध धेरै आपराधिक मुद्दाहरूमा फैसला आउन बाँकी छ। ट्रम्पलाई 2024 न्युयोर्कमा 34 मुद्दा दोषी ठहर गरिएको थियो, तर उनलाई अहिलेसम्म कारवाही भएको छैन। यसको सुनवाई नोभेम्बर 26 हुने भएको छ, तर कानुनी विज्ञहरूका अनुसार ट्रम्पलाई अपराधीका रूपमा सजाय हुने सम्भावना निकै कम छ। र यदि यस्तो भयो भने पनि ट्रम्पका वकिलहरूले तुरुन्तै सजाय विरुद्ध अपिल गर्न सक्छन्। यदि ट्रम्पलाई जेल पठाइयो भने उनले आफ्नो आधिकारिक काम गर्न पाउने छैनन् भन्ने तर्कबाट पुनरावेदन केही वर्षसम्म पनि लम्ब्याउन सकिने व्यवस्था छ। जसलाई 2 पटक महाअभियोग लगाइएको थियो, ट्रम्प 2 पटक महाअभियोग लगाई पुनः निर्वाचित हुने पहिलो राष्ट्रपति हुनेछन्। उनको पहिलो महाअभियोग 2019 र दोस्रो सन् 2021 जनवरीमा भएको थियो, तर दुवै पटक सिनेटले उनलाई सफाई दिएको थियो। 1868 अमेरिकी राष्ट्रपति एन्ड्रयु जोन्सनलाई पहिला पटक महाअभियोग लगाइएको थियो। त्यसपछि सन् 1998 तत्कालीन राष्ट्रपति बिल क्लिन्टनलाई महाअभियोगको कारवाही भएको थियो। दुवैजना लोकतान्त्रिक पार्टीका नेता थिए, यसरी उनी महाअभियोग लाग्ने पहिलो रिपब्लिकन नेता पनि हुनेछन्। सबैभन्दा वृद्ध राष्ट्रपति, यसपटक अमेरिकी राष्ट्रपति चुनावमा 78 vs 82 उमेरको बहस हावी थियो। बाइडेनले आफ्नो 82 वर्षको उमेरका कारण चुनाव लड्नबाट पछि हट्नु परेको थियो। अब विजयपछि ट्रम्प, जो 78 वर्षका छन्, निर्वाचित हुने सबैभन्दा वृद्ध अमेरिकी राष्ट्रपति बनेका छन्। हालको कीर्तिमान जो बाइडेनको नाममा छ। उनी 78 वर्षको उमेरमा पनि निर्वाचित भएका थिए र नोभेम्बर 20 मा 82 वर्ष पुग्नेछन्। अमेरिकी संविधानले न्यूनतम उमेर सीमा तोकेको छ, अर्थात् कम्तीमा 35 वर्ष उमेर पुगेका व्यक्ति मात्रै राष्ट्रपति बन्न सक्छन्, तर अधिकतम उमेरबारे भने केही भनेको छैन।